हेर्नुहोस् 100-150 एउटा घर डुबिसकेको छ रे मान्छे कति मरे कति के हो कतै छैन यो हामी त पढिहाल्यौँ फरक परेन हामी चाँडै भयो बिहान अहिले अब म तपाईँलाई भिडियोमा दुईटा भिडियो बनाएर अब म बनाउँछु नाही हामी त भागिल मान्छे हो तपाईहरु चाँडै आइहाल्नु बाटो गएपछि कति आके आज चाहिँ गाडी यो बेलामा चाहिँ तपाईँको कुनै छैन जम्मै मान्छे आइसक्यो भने अब 200-300 घर डुबिसक्यो मान्छे कति के हो गाडी कति के हो आजै फेरि गोसाइँगुल्ला जाने गाडी यति धेरै आयो अब यता फलामपट्टि आइसक्यो कि यता पनि मान्छे हट्यो यो के भने हेरेको माथि चाइनाको लेख्दै हो यो माथिको चाइनाको भिडियो बेग्राती बजार पुरै सेब्रुबेसी शान्ति बजार सबै जस्तो ये बाग में बने के बाड़ी आए बने खबर गरे जति सुनिलाई बाजा भने के कस्तो चिज गरेर आने के त्यसले सबै भाग्यो भने त्यसले बजारै दुख्छ त ए ठुलो गाडी आएको त सबको पछि ठुलो भने के भाग्नु भने माथि त जानु 6 बजे जानु भाग्नु भने के भने हेलो सुनिसक्यो ए बाडी आएको भने के सबको पछि भने के भाग्नु मात्र भने म यहाँ डाँडो भएर कैसन डाँडो भएर यहाँ बाढी ठुलो आएर पैसो भने किसिम बोलाइसक्यो भाग्नु भने उता छोरी भाग्नु भने हजुर रसुवा त ध्वस्त होलीलाई सबै चाइनाबाट आएको खोलाले सबै पुरै बगाए लगभग एउटा ठुलै बजार हो त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेको छ बजार बजार पुरै बेग्राती बजार भन्ने छोपेर त्यो खोलामाथि छ पुरै बजार त मान्छे कति भयो कति भयो के चाइनाबाट खोलो आयो ठुलो बाढी आएको भनिनु भान्जेर बोलाउनु छिटो भान्जेर बोलाउनु छिटो भाग्नु भने हेट के रसुवा त जस्तै बनायो नि बेग्रातीदेखि लिएर टिमुरेसम्म सबै घरहरू च्याब्रुको सबै घरहरू गयो च्याब्रुदेखि बजार गयो सबै गयो साँच्चै हो भने हजुर
सबै गयो केही बाँकी छैन। बेतराती बजार माथि खोलो हिँडिरहेको छ, हेर्नु त त्यो बजार हो, बजार माथि खोलो छ हो, बजार माथि खोलो। मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो, बजार छोपेर खोलो हिँडिरहेको छ। रसुवा त ध्वस्तै भयो। ध्वस्त भइसक्यो, बेतराती केही छैन, अब विश्वास गर्ने हस् हस् के रह्यो त बेतराती? आइसक्यो भने यहाँ लम्बेको आइसक्यो बाटो त्यो माथिको कृष्णको माथिको बाटो मेरो हात खुट्टा तानिरहेको छ दिदी, एकछिनमा के गर्नु सकिरहेको छैन। त्यता भाइले हजुर घरतिर भन्दैछ। आयो गाउँमा आयो भने आयो हेलो छैन।